भाइ यो तपाईहरुलाई हामीले टोपी किन दिएको भन्दा नि पञ्जा किन दिएको भन्दा यो ठूलो कुरा हैन यो दुई तीन सयको टोपी तपाईहरु पनि ल किनेर लगाउन सक्नुहुन्छ यो तपाईलाई प्रोत्साहन गरेको जुन काम तपाईले गर्नु भएको छ नि जनताको लागि हुन त यसमा तपाईले स्यालेरी त पाउनुहुन्छ तलब त पाउनुहुन्छ तर यो जो कहिले गर्न सक्ने काम हैन हैन म तपाईहरुको हात हेरिराछु खुट्टा हेरिराछु हैन यो विषयमा पनि हामीसँग कुरा आएको छ तपाईहरुको निम्ति तपाईहरु पञ्जा proper panja, proper gloves, the gloves panja, and the gumboot. Esko nimti pani ma sambandh nikay, enviro care, upamahanagarpalika, mayor saab, wada karyalayka wada adhyakshlai pani, wada lai pani ma agrah garnechu, dhyanakarshan garaunchu yo video marfat, uhaharusanga pani janchu, tapaiharuko nimti haina. Aja hamile tapailai protsahan swarup yo topi diyum, tapailai kasto mahasus bhayo, ke lagyo, choto bhannus. हामीलाई त खुसी नै छ हैन खुसी लाग्यो दाइहरुले यसरी आज हामीलाई जाडो मौसममा हामीलाई टोपी पञ्जा दिदाखेरि हामीलाई खुसी नै छ थप अरु गर्दै जानु होला त्यो के भन्नु हो तपाईहरुलाई के के को जरुरत छ अहिले भन्नुस् त्यो कुरामा म ध्यान आकर्षण गराउँछु म आफै पनि कल गर्छु र तपाईको निम्ति कतै बडो भए पनि म सोझनी पनि गराइदिन सक्छु कल गर्नुपर्छ हामी आफै उठाएर भए पनि दिनुपर्छ भन्ने कुरा गर्नुभयो तपाईलाई ग्लोब्स चाहिएको छ हैन अनि गम्बुट डर गम्बुट हैन के नाम तपाईको मेरो ज्ञान बहादुर गुरु तपाईको जीवन राई जीवन राई तपाईको हेर्नु त खुट्टा यस्तो रहेछ यो के नभएर हो नदेर हो कि के हो म तपाईहरुलाई गराइदिन्छु है यो यो मैले प्रतिबद्धता गरे हामी युवाहरु आको छौ मैले त्यही भएर युवा साथीहरुलाई किन ल्याएको भन्दाखेरि उहाँहरुसँग म उहाँहरुसँगै गएर हामी गर्दिन्छु तपाईहरुलाई आज जुन यो टोपी पाउनु भयो नि तपाईहरुले यो चाहिँ ठूलो त केही होइन हैन त्यस्तो महँगो चीज त होइन तर हामीले सधन्यवाद तपाईलाई धन्यवाद दिएर माया प्रेमले दिएको कस्तो लाग्यो तपाईलाई ओ कस्तो लाग्यो ठीक लाग्यो राम्रै लाग्यो धन्यवाद तपाईलाई तपाईलाई कस्तो लाग्यो दाइ मलाई त खुशी लाग्यो नि हो कम्बोले अब दिन नसक्ने अब तपाईले दिनु भयो हैन अब म त खुशी लाग्यो मलाई तपाईलाई चाहिँ ल तपाईहरुको लागि हामी सब गर्छौ र यसरी जो राम्रो काम गर्नु भएको छ तपाईलाई धन्यवाद दिन चाहन्छु है यो चाहिँ आम हामी तीन जनाले होइन यो तररावासी पुरै वडावासीले गरेको पुरै युवाहरुले गरेको पुरै आमा बुवा सबैले गरेको उहाँहरु तपाई प्रति कृतज्ञ छ धन्यवाद छ उहाँहरुले सबैले तपाईलाई धन्यवाद भनेको छ चिन्ता तपाईहरुको प्रति ध्यान आकर्षण भएको छ हामीले हिजो पनि बोल्यौ त्यहाँ इटडी मलामी गएको थियौ त्यहाँ मोहन खत्री भन्ने दाजु हुनुहुन्थ्यो हैन धनपुरीको दाइले उहाँले पनि त्यो भन्नु भएको छ हामी गर्छौ ल धन्यवाद तपाईहरुलाई काम रोक्न सरी जुन हामीले यो हामी सबै जनताले है गर्यौँ तपाईँलाई कस्तो लाग्यो मैले अस्ति पनि तपाईँ आइदिनु धन्यवाद मोहन दाई म अनि हाम्रो हिमुरे दिदी बल हामी पाँचजना उठाएर सरकार अब कसैले चाहिँ चन्दा उठाएर भन्दैछन् हाम्रा बडाकै नेतृत्ववर्गले उहाँलाई म यो के सम्झिने हामीले जनसहभागितामा हाम्रो मन आत्माबाट दिएको हो हैन धेरै कुरा धेरै गर्न पाएको छ तर आज जुन तपाईले यो दिन हामीले गर्यौ कस्तो लाग्यो तपाईलाई के भन्नु धेरै राम्रो एउटा काम गरेया हो हैन कसले के भन्छ कसले सरकारवालाहरुले गर्ने नगरेको काममा हामीले गर्दाखेरि प्रोत्साहित गर्नुपर्ने कुरामा उहाँहरुले अब त्यसलाई डिमोलाइज गरेर जानु हुन्छ त्यो त हामीले भन्न सकिदैन हैन मान्छेको आफ्नो बुझाइ र आफ्नो बौद्धिकको कुरा आउँछ र उहाँहरुले हाम्रो लागि हरदम हरपल जुन जाडो महिनामा महिना नभनिकन चिसो नभनिकन खटिराख्नु भएको छ नि उहाँहरुलाई हामीले गर्न सक्ने हातेमालो र कृतज्ञता यसरी नै व्यक्त गर्न हामीले जान्यौँ भने हामी त्यसमा पछि पर्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई है त्यति नै हो जगत जी अब तपाईं आयुर्वेद क्षेत्रको अलिकति विज्ञ पनि हुनुहुन्छ हैन अब तपाईं राष्ट्रिय अध्यक्ष आयुर्वेद एसोसिएसन अफ नेपालका रानका राष्ट्रिय अध्यक्ष के भन्नुहुन्छ आजको यो कार्यक्रम बारे र भविष्यमा हामी यी कर्मचारी साथीहरूलाई
ती हाम्रा सेवकहरुलाई उहाँहरुले तलब थापे पनि यो चाहिँ फेरि जो कोहीले गर्न सक्ने काम होइन उहाँहरुलाई आयुर्वेद क्षेत्रमा के कस्ता सहयोग गर्न सकिन्छ हैन यो अब जुन यो हाम्रो स्थानीय सरकारले यो फोहोर मैला व्यवस्थापन गर्ने कार्य गरेको छ हैन यो स्थानीय सरकारलाई धन्यवाद भन्नु पर्छ तर कुनै पनि कार्यको सुरुवात गरिसके पछाडि त्यसको व्यवस्थापन गर्नु पनि स्थानीय सरकारको दायित्व हो त्यही अनुसार यसरी यो जाडो महिनामा अब तपाईँको दिन रात होइन आफ्नो एउटा जुन यो वातावरणको पनि ख्याल नगरिकन हरेक रोगहरूको पनि प्रभाव नगरिकन उहाँहरू चाहिँ समाजको लागि र यो समाजमा बसोबास गर्ने बासिन्दाहरूको लागि चाहिँ अवरात्र खटिराख्नु भएको छ अब यो स्थानीय सरकारले गर्न सक्ने सेवा सुविधाहरू चाहिँ उहाँहरूलाई प्रदान गर्नुपर्छ अब हामीले आयुर्वेद क्षेत्रको हिसाबले हेर्दाखेरि एउटा वातावरण चाहिँ प्रदूषण नियन्त्रणमा र चाहिँ तपाईँको हाम्रो स्वास्थ्यलाई चाहिँ हामी मानिसहरूलाई निरोगी राख्नको लागि पनि उहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ त्यो भएर हामीले सबै सामाजिक सङ्घ संस्थाहरूले स्थानीय सरकारले उहाँहरूको अधिकारका लागि र उहाँहरूको चाहिँ आवश्यकताहरूको लागि चाहिँ चासो राख्नुपर्छ भन्न चाहन्छु आजको कार्यक्रमबारे के भन्न चाहन्छु जुन हामीले उहाँहरूलाई टोपी दियौँ योभन्दा अगाडि आमाहरूलाई यो कार्यक्रम आज एकदम चाहिँ राम्रो भएको छ यसले चाहिँ यहाँ स्थानीय सरकारलाई पनि घचघचाउने काम भएको छ र तपाईँले जुन कार्यक्रमहरू गरिराख्नु भएको छ यो वाइफाईहरूदेखि लिएर तपाईँको चाहिँ अन्य कार्यक्रमहरू समाज सम्बन्धी उज्यालो तररा बनाउने कार्यक्रमहरू अब अन्य वृद्ध वृद्धहरूलाई चाहिँ न्यानो कपडाहरू दिने कार्यक्रमहरू एकदम सकारात्मक छ यहाँबाट चाहिँ यहाँ स्थानीय नेताहरूले स्थानीय सरकारहरूले चाहिँ पाठ सिक्नुपर्छ र आजको कार्यक्रम पनि एकदम राम्रो छ ठिक छ भन्न चाहन्छु धन्यवाद सम्पूर्णमा र स्थानीय सरकार र यहाँका चाहिँ राजनैतिक दलहरूले पनि यस्ता सानातिना समस्याहरू समस्या सानोतिनो हो तर यसले ठुलो अर्थ लाग्छ र यस्ता सानातिना र न्यून वर्गको चाहिँ मजदुरहरूमाथि न्यून वर्गको चाहिँ तपाईँको चाहिँ स्थानीयहरूमाथि सरकारले ध्यान दियोस् है भन्न चाहन्छु धन्यवाद